सो गाइज वेलकम ब्याक टु द च्यानल। आज हाम्रो कलेजमा थियो एनुअल फङ्सन। सो हामी बिहान रेडी भएर नास्ता सास्ता गरेर कलेजतिर गएका थियौँ। सो कलेजमा के भयो, हामीले के गर्यौँ, कस्तो भयो, हामी यो ब्लगमा देखाउनेछौँ। सो अन्तिमसम्म हेर्नुहोला। धेरै नै स्वर सराएको छ केटाहरू कसमा। हामी त गरिब एउटा घडी नि हो। क्याम्पसको 18 वार्षिक उत्सव समारोहका आदरणीय सभापति एवं क्याम्पस सञ्चालक समितिका अध्यक्ष श्रीमान निर्भबहादुर ओडज्यू, कार्यक्रममा आकर्षकका केन्द्रबिन्दु, आजका कार्यक्रमका प्रमुख अतिथि विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष प्राध्यापक डाक्टर देवराज अधिकारीज्यू, सुदूरपश्चिम विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक आदरणीय यज्ञराज पाठकज्यू, कार्यक्रममा विशिष्ट अतिथिकै रूपमा विराजमान आदरणीय गुरु सुपर विश्वविद्यालय सुदूरपश्चिम विश्वविद्यालयका पूर्व रजिस्ट्रार प्राडा हेमराज पन्त सर। कार्यक्रममा सम्मानित हुनुहुने अर्का आदरणीय व्यक्ति हुनुहुन्छ श्रीमान मनोज ओझाज्यू बिएससी तर्फबाट, उहाँको लागि पनि जोरदार ताली। मनोज ओझाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रधानमन्त्री हुनुहुन्छ कार्यक्रमका प्रमुख अतिथि अध्यक्षज्यू र क्याम्पस प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो बिबिएसको तर्फबाट श्रीमान पुष्पराज पाण्डे सर सम्मानित हुनुहुन्छ। उहाँलाई आदरणीय पुष्पराज पाण्डे सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ग्रहण प्रदान गरिदिनु हुन प्रमुख अतिथि अध्यक्षज्यू, त्यसै गरी क्याम्पस प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अर्का सम्मानित हुनुहुने आदरणीय सर क्याम्पस प्रमुखजीलाई प्रदान गरिदिनु अनुरोध गर्न चाहेर सबैजनाले ताली बजाइदिनु होला। उहाँको भविष्यको हामी शुभकामना दिन चाहन्छौँ। उहाँले केही खेल क्षेत्रमा अझै प्रगति गर्नुहुनेछ र हाम्रो क्याम्पसको नाम अझै माथि पुर्याउनुहुनेछ भन्ने आशा लिएका छौँ। अब भने हाम्रो सम्पूर्ण मैले हाम्रो प्रमुख अतिथि अध्यक्षज्यू लगायत क्याम्पस प्रमुखज्यूलाई धन्यवाद दिन चाहेँ। र फेरि पनि विभिन्न हाम्रो कलेजका तहहरूमा उत्कृष्ट हुनुभएका विद्यार्थीहरूलाई प्रमाणपत्र यत्रो कार्यक्रम गरेर आएछ तिमीहरूले यताउति घुमेर हुनुहुन्छ ऐश्वर्य बहुमुखी क्याम्पसका सञ्चालक समिति सदस्य एवं धनगढी उपमहानगरपालिका वडा नम्बर 1 वडाध्यक्ष श्रद्धेय सन्तोष मुडबरीज्यू, सम्पूर्ण प्राध्यापक कर्मचारी साथीहरूको मिनत तथा क्याम्पसको आर्थिक तथा भौतिक पूर्वाधार विकास कार्यमा प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले सहयोगका हातहरू विगतका दिनहरू झै अघि बढ्ने छ भन्ने आशा लिएको छु। आजको यो गौरवशाली संस्थालाई यस स्थानमा पुर्याउनुमा साथै आगामी दिनहरूमा समेत यस संस्थालाई समाजको सबै तह र तब्काको विश्वास तथा सद्भाव रहनेछ भन्ने अटुट विश्वास दिएको छु। साथै आजको यस भव्य समारोहमा उपस्थित प्रमुख अतिथि ऐतिहासिक रूपमा यो कार्यक्रम एउटा ऐतिहासिक हो भन्ने मलाई लागिरहेको छ। किन भन्दा नेपालका 17 युनिभर्सिटीको अध्यक्ष हाम्रो माझमा हुनुभएको छ। यो निकै हाम्रो लागि गर्व लाग्दो कुरा हो। आज ऐश्वर्य बहु क्याम्पसको 18 वर्ष पार गरिरहँदा सो हामीले भिडियोहरू त धेरै बनाउने कोसिस गरेका थियौँ, तर आइफोनको ट्याम्पेचर चाहिँ हाई भएर हामीले धेरै
भिडियो क्याप्चर गर्न सकेनौ किनकि त्यहाँ धेरै गर्मी थियो सो हामीले दुई तीन वटा ब्लकलाई चाहिँ हटाएका छौ किनभने हाम्रो कलेजको साथीहरूलाई चाहिँ अलि प्रब्लम भएछ त्यो भिडियोमा त्यस्तो त केही थिएन त्यही पनि प्रब्लम छैन ओके ठिक छ उहाँहरूलाई प्रब्लम छ भने मैले हटाइदिएको छु त्यो केही छैन सो आजको ब्लग चाहिँ यति नै रहेको छ धेरै बोल्न चाहिँ सकिनँ धेरै भिडियोहरू चाहिँ क्याप्चर गर्न सकिनँ सो लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला अर्को ब्लगमा भेटौँला धन्यवाद